हेलो एन्ड नमस्ते माई युट्युब फ्यामिली वेलकम टु माई अनदर न्यू ब्लग। सो आजको भिडियो चाहिँ तपाईँहरूले थम्बनेलबाट थाहा पाइसक्नुभयो के को बारेमा हो भनेर होइन। सो गाइज यस मैले चाहिँ आज यो माइकको प्रब्लमको सोल्युसन लिएर आएको छु, जुन चाहिँ 110% स्योर काम गर्छ, या ग्यारेन्टी दिन्छु म होइन। यदि तपाईँहरूले गर्न सक्नु भएन भने तपाईँहरूले म हटा लिएर आउनु सक्नुहुन्छ, म बनाएर पनि तपाईँहरूलाई दिन सक्छु होइन। सो यो चाहिँ नि जस्ट एक्सन क्यामेराको लागि मात्रै है, जस्तै SJ6 लेजेन्ड अनि भयो इकेन भयो होइन, यस्तै एक्सन क्यामेराहरूको लागि मात्रै यो जुन माइक प्रब्लम छ त्यसको लागि मात्रै हुन्छ, नट फर गोप्रो हिरो होइन। उसको त अब कुरै नगरौँ, गोप्रो हिरो त एकदम राम्रो भइहाल्यो ब्रान्डै होइन। सो गोप्रो हिरोको लागि होइन, मैले चाहिँ Sjcam यो 6 लेजेन्ड चलाउँछु भिडियोजहरू बनाउँदाखेरि। अनि जहिले पनि मेरो चाहिँ यो माइककै भनौँ न क्यामेराकै माइकबाट रेकर्ड गर्दाखेरि धेरै विन्ड नोइजहरू आउने क्या, मैले बोलेको चाहिँ नबुझ्ने धेरै विन्ड नोइजहरू आउनु भइरहेको थियो। अनि यो हेरेर चाहिँ मैले धेरै यसको सोल्युसनहरू के छ त कसो छ भनेर युट्युबमा नि हेरेँ, युट्युबमा जे देखाएको थियो त्यो सब गरेँ, त्यसबाट नि भएन। त्यो नभएपछि म आफ्नै अब यो गरेर हेर्छु भनेर एउटा दिमाग लगाएर यसो ट्राई गरेर हेरेको। सो त्यसले चाहिँ नि बेटर रिजल्ट दियो क्या, जुन चाहिँ अरूले युट्युबमा हाल्नुभएको थियो त्योभन्दा पनि बेटर रिजल्ट दियो होइन। म देखाउँछु है यहाँनिर मेरो पहिला सुरु होइन, मैले यहाँ कति के मात्रै बिगाएर सबभन्दा पहिला सुरु मसँग चाहिँ यहाँनिर यो माइक थियो होइन SJ को। अनि मैले युट्युबमा हेरेँ यसको यो नोइज रिड्युस कसरी गरिन्छ, के यसको सोल्युसन के छ त भनेर हेर्दाखेरि यहाँनिर यो भित्र चाहिँ माइक छ होइन। यो माइकलाई चाहिँ पुरा स्पुनले बेरेर होइन, त्यो कपासहरूले बेरेर यसरी टेप लगायो भने चाहिँ फिल्टर गर्छ, नोइजहरू रिड्युस गर्छ भन्यो। अनि होला नि त भने विशेष गरेर मैले पुरै गरेँ यो पनि होइन, तर यो काम लागेन, यो बिग्रियो। यो बिग्रिसकेपछि मैले अर्को माइक किनेँ फेरि होइन। यो माइकको नि प्रब्लम चाहिँ त्यस्तै थियो क्या, यो सबै त्यो विन्ड नोइजहरू धेरै क्याप्चर गर्ने, आफूले बोलेको चाहिँ नि बुझ्दै नबुझ्ने क्या धेरै नै। यसले चाहिँ के थियो भनेदेखि चाहिँ नि अब नर्मल 20-30 को स्पिडमा जाँदा चाहिँ बोलेको क्लियरली बुझ्ने, तर 60-70 पुगेपछि चाहिँ त्यही हो, बोलेको केही बुझिँदैन थियो। अनि त्यसको लागि नि मैले यसमा यो के भन्छ यसमा नि मैले कटनहरू कपासहरू होइन यताउता फिल्टरहरू राखेर बनाएको छु होइन। यसले चाहिँ हल्का बेटर चाहिँ साउन्ड दिएको छ है, यसले नोइज रिड्युस चाहिँ गर्छ, नगर्ने होइन, गरेको चाहिँ छ, तर जति गर्नु पनि त्यति चाहिँ गरेन क्या। अनि हल्का यो भोइस प्रब्लमहरू चाहिँ भइरहेकै थियो है। अनि मैले चाहिँ नि अब यसमा चाहिँ नि त्यो अर्को के नयाँ जुगाड गरेको छु भने चाहिँ मैले चाहिँ यो Sjcamमा चाहिँ बोयाको माइक फिट गरिदिएको छु क्या। सो कसरी फिट गरेको छु, के गरेर फिट गरेको छु, सो यो म देखाउने छु। अनि कतिको काम गर्छ गर्दैन यो सब देखाउने छु, स्किप नगरी लास्टसम्म हेरिदिनु होला है। सबभन्दा पहिला सुरु हामी माइक टेस्ट गर्नेछौँ, यो चाहिँ नि Sjcamकै भयो होइन। अनि मैले बोयाको माइक चाहिँ यहाँनिर छ है, मेरो बोयाको माइक, यो मेरो बोयाको माइक भयो होइन। यो चाहिँ बोयाको माइक भयो, यसमा चाहिँ मैले Sjcamको त्यो बनाइदिएको छु, यसरी जुगाड गरिदिएको छु, ठ्याक्क मिलाइदिएको छु। सबभन्दा पहिला सुरु चाहिँ हामी साउन्ड टेस्ट गरौँ है त। अनि त्यसपछि मैले कसरी जुगाड गरेँ, कहाँबाट गरेँ, सबै देखाउने छु भिडियोमा, सबै लास्टसम्म भनिदिने छु कसरी गरेँ के गरेँ होइन, सबै गरिदिने छु। सबभन्दा पहिला सुरु चाहिँ यसको माइक टेस्ट गरौँ, बाइकमा गएर बाहिर गएर होइन, यो माइक टेस्ट गरौँ, त्यसपछि यो बोयाको माइक टेस्ट गरौँ, यो डिफ्रेन्स हेरौँ होइन, कुन चाहिँ राम्रो क्वालिटी छ, कुन चाहिँ राम्रो क्वालिटी छैन साउन्डमा भनेर तपाईँहरूले नि गर्न सक्नुहुन्छ होइन, के भन्छ जज गर्न सक्नुहुन्छ। मैले नि अब भनिदिने छु कुन चाहिँ मलाई बेटर लाग्यो भनेर। सो सबभन्दा पहिला सुरु चाहिँ यो टेस्ट गरौँ, अनि आफ्टर द्याट बोयाको टेस्ट गरौँ। अनि त्यसपछि आएर चाहिँ मैले यो कसरी यो बोयाको माइक चाहिँ नि यो Sjcamमा कसरी फिट गरेँ, के गरेर फिट गरेँ त्यो पनि भन्ने छु। प्लस अनि इकेन क्यामेरा युज गर्नेहरूको लागि पनि यो कसरी बनाउन सकिन्छ त्यो पनि म सजेस्ट गर्नेछु, बनाउने भन्ने छु है त। सो सबभन्दा पहिला सुरु बाहिर जाउँ बाइक राइडमा है त, माइक टेस्ट गर्नुलाई। लेट्स गो गाइज हुन्छ नि। सो यहाँबाट चाहिँ अब ट्राई गरौँ है त गाइज। अब अहिले चाहिँ नि यहाँ पिचमा कतिको आउँछ आवाज होइन, म सानो छोरीले बोलिरहेको छु, विन्ड नोइज आउँछ आउँदैन। अहिले 70 को स्पिडमा पुगिसक्यो, 70 को स्पिडमा कति आयो है त। यो चाहिँ अहिले झन्डै कन्ट्रोल गरेर नभ्याएर अहिले गएर ट्राई गर्नुपर्छ है, उता घर गएर हेर्नुपर्छ, चेक गर्नुपर्छ 70 को स्पिडमा कति आयो, कस्तो आयो नोइज भनेर है। यहाँबाट चाहिँ नि म माइक चेन्ज गर्छु है, यहाँनिर चाहिँ म बोयाको माइक फिट गर्नेवालामा छु। सो
यो चाहिँ मैले घरदेखि उयो रेकर्ड गरेर आएको यो Sjcamको माइक भइहाल्यो है। यो चाहिँ बोयाको माइक मैले बनाएको होइन, बोयालाई कन्भर्ट गरेको माइक यो भयो। सो अब यो चाहिँ चेक गर्नेवालामा छु है त, कस्तो हुन्छ यसको आवाज, कतिको क्लियर छ के छ यो अब ट्राई गरौँ है त गाइज। यसो फिट गरौँ, यो निकालिदिनु पऱ्यो यो माइक है। यो माइक निकालेर यसलाई चाहिँ म यहाँ फिट गर्छु है। मैले यत्तिकै राखिदिएको थिएँ हावामा, जस अहिले एकछिनको लागि मात्र भनेर मैले यसलाई कतै पनि केही पनि मिलाएन क्या, यत्तिकै उ गरिदिएको है। त्यही भएर सबभन्दा पहिला सुरु चाहिँ अब यो निकालौँ, अनि त्यसपछि बोयाको मैले फिट गरिसकेको छ। अब बोयाको माइकलाई हल्का मिलाउनुपर्छ। मिलाउने भनेको अब यहाँभित्र हेलमेटमा राम्रोसँग मिलाउनु पऱ्यो नि होइन। सो त्यो मिलाइसकेपछि चाहिँ अनि हामी ट्राई गर्नेछौँ है। सो यो भयो गाइज मेरो Sjcamको अघि न स्पोनहरू राखेर यताउता गरेर मिलाएको माइक भयो। यो बोयाको माइकलाई मैले फिट गरेको माइक यो बनाएको मैले होइन, मैले बनाएको बोयाको माइक यो भयो। अब यो ट्राई गरौँ है। अघि यो ट्राई गऱ्यौँ, अब यो गरौँ है त। यसलाई पकेटमा राखौँ। सो गाइज अब चाहिँ हामी बोयाको माइक चेक गर्छौँ है। मैले Sjcamको झिकेर मेरो पकेटमा राखिसकेँ। अब एकैछिन यहाँ मोबाइल खस्नु लाग्यो। सो अब चाहिँ हामी गाइज अब हामी बोयाको माइक चेक गर्छौँ जुन चाहिँ मैले बनाएको थिएँ होइन। अब यसो यहाँ चाहिँ बिजी रोड छ है, यहाँनिर यसो कुदाएर हेरौँ। अब अघि हामीले Sjcamको चेक गरिहाल्यौँ होइन। यहाँनिर फेरि यस्तो कुदाइदिउँ भने ठ्याक्क गाडी घुमिरहेको। सो अहिले चाहिँ अब बोयाको चेक गर्दैछु, बोयाको कतिको आउँछ है। अब यो पनि 70, 70, 80को स्पिडमा पुऱ्याउँ। अहिले 60कोमा कुदिरहेको छ, 70। अहिले 70 पुग्यो। ओ माई गॉड, ठ्याक्क 70 पुगेको थियो होइन। गाडीहरू आएर हल्का डिस्टर्ब भयो। 70को स्पिडमा पुग्छ अहिले। 75को स्पिडमा कुदिन्छ। सो साउन्ड कस्तो आइरहेको छ, विन्डोज धेरै आइसक्यो। मैले बोले क्लियर आएको छैन है। यो कुराहरू कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। घर गएर चेक गरौँ होला पनि होइन, कुन चाहिँ बेटर लाग्यो। अझ घर गएर चेक गर्नु बाँकी नै छ होइन। सो अब यहाँबाट चाहिँ म फर्किनेछु तल। हेलो एन्ड नमस्ते माई युट्युब फ्यामिली, वाट्स गोइङ अन। बोयाको माइक चेक हुँदैछ Sjcamमा है। अहिले 70को स्पिडमा पुगिसकेँ म। सो कस्तो आवाज आइरहेको छ, विन्डोज आइरहेको छैन, मैले बोलेको क्लियर छ कि विन्डोजले धेरै डिस्टर्बेन्स गरिरहेको छ कि के छ त्यो पनि राम्रोसँग हेरौँ गाइज है। अहिले 70को स्पिडमा कुदिरहेको छु म, 70को स्पिड। यो माथि गाडीहरू आएर मात्र हो होइन। म त्यस्तो गरी राइडर त होइन, म त्यति साह्रो कुदाउनु चाहिँ सक्दिनँ। त्यही भएर है गाइज, नथ्यो भने अब अरू जस्तो राइडर भइरहेको म 70, 80को स्पिडमा स्वाएँ छिराइदिन्थेँ, सक्दिनँ। सो यो गाइज अब माइक टेस्ट भइहाल्यो होइन। कुन चाहिँ राम्रो छ, कुन चाहिँ बेटर भयो, कुन चाहिँ बेटर छैन। अब तपाईँहरू आफै पनि यसो जज गर्नु, हेर्नु होइन कुन बेटर लाग्छ। सो गाइज कस्तो लाग्यो त तपाईँहरूलाई, कुन चाहिँ बेटर लाग्यो होइन, बोयाको ठिक लाग्यो कि यो Sjcamै ठिक लाग्यो? कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला कुन चाहिँ नि बेटर थियो भनेर होइन। सो मलाई चाहिँ नि यही बोयाकै बेटर लागेछ भन्दा होइन। यसले चाहिँ धेरै नै नोइज रिड्युस गरिरहेको थियो, अनि प्लस हामीले बोलेको मजाले क्लियरली बुझिरहेको छ। स्पिडमा होस् या जस्तोसुकै स्पिडमा जाँदा नि यसले चाहिँ नि धेरै नै नोइज त्यो चाहिँ आइरहेको छ होइन, डिस्टर्ब चाहिँ आइरहेको छ। तर त्यस्तो साह्रो चाहिँ आएको छैन। जे होस् एटलिस्ट अलिअलि त आइहाल्छ नि, जुन पनि आउँछ हामीले जे बोलेको चाहिँ क्लियरली मजाले बुझिरहेको छ होइन। सो मलाई चाहिँ यही बेटर लाग्यो। अनि मैले यो चाहिँ कसरी बनाएँ भनेर भन्दाखेरि चाहिँ नि यो बिग्रेको क्यामेरा छ नि, क्यामेरा अरे माइक, यो बिग्रेको माइकमा यो यस्तो ज्याक हुन्छ क्या Sjcamको। यो सेम ज्याक यसमा पनि थियो होइन, यो ज्याक। अनि यो ज्याकको चाहिँ मैले यहाँनिर यसरी काटिदिएँ है। यो काटिदिइसकेपछि अब कसरी भन्नु जस्ट बुझ्नु न होइन। यहाँ काटिदिएँ होइन, ठ्याक्कै यहाँनिर काटिदिएको थिएँ। तर तपाईँहरू चाहिँ यहाँ छेउमा नकाट्नु होला, अलि लामो काट्नु होला। काट्दाखेरि यहाँ छेउमा काट्दाखेरि चाहिँ के हुन्छ नि, यहाँभित्र जोइन गरेको तार छुटिन सक्छ क्या, त्यही भएर यहाँ अलि लामो काट्नु है। सो मैले चाहिँ नि यो यसरी नै यहाँ काटेँ होइन। यो बिग्रेको माइकको यो निकालिदिएँ। अनि बोयाको नि यो ज्याक जुन छ, बोयाको अर्कै हुन्छ ज्याक होइन, त्यो पनि मैले झिक्दिएँ क्या। यसको यो ज्याक चाहिँ नि यसको हो क्या, यसको हो होइन। अनि मैले यो ज्याक चाहिँ नि यो बोयाको माइकमा फिट गरिदिएँ है। यो मैले चाहिँ यहाँनिर यसरी काटिसकेपछि यो जुन छ यो हाम्रो यो कभर, यो ज्याकको यो कभर छ, यो कभर चाहिँ हामीले निकाल्न मिल्छ होइन। यसरी खोल्यो भने यो निक्लिन्छ। अब यो चाहिँ अहिले मैले काम गरिरहेको छ, त्यहाँ यो नयाँ छ होइन।
त्यो बिगार्न चाहदिनँ म चाहिँ नि। सो तपाईँहरूले एउटा जस्ट हिन्ट मात्रै दिन्छ होइन कसरी गर्ने भनेर। सो यो निकालिसकेपछि चाहिँ यहाँनिर यो भित्री तार जुन छ यो रेड र येल्लो तार, यसको भित्र नि त्यही रेड र येल्लो तारै हुन्छ। बोयाको माइकभित्र नि यो रेड र येल्लो तारै हुन्छ होइन। सो यो रेड र येल्लो तार यो ज्याकमा भित्र जोडेको हुन्छ। यो निकालिसकेपछि चाहिँ नि यो रेडको रेड येल्लोको येल्लोमै जोडिदिनु होला। यहाँभित्र चाहिँ नि कस्तो हुन्छ नि, यहाँ सोइलिङ रड भन्ने हुन्छ एउटा होइन, जुन बजारमा पाउँछ, बत्ती पसलमा पाउन सकिन्छ। यदि तपाईँहरूसँग छैन भनेदेखि, तर म चाहिँ के सजेस्ट गर्छु भने बत्ती पसलमा जानुभन्दा नि मोबाइल पसलमा जानु। उनीहरूसँग चाहिँ नि एउटा स्किल हुन्छ कसरी जोड्ने के गर्ने जोड्ने भनेर। यो चाहिँ म आफैले जोड्दाखेरि मलाई एकदम गाह्रो भएको थियो क्या। बल्ल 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 जोडेको थिएँ क्या मैले, नत्र नि बिग्रिसकेको थियो, अलमोस्ट बिगारिसकेको थिएँ मैले जोड्न नसकेर। सो तपाईँहरू पनि आफै चाहिँ नगर्नु, बरु मोबाइल पसलमा जानु, दाइ यो जोडिदिनु भन्नु होइन। एकछिन 10-20 रुपियाँ लिएर कति रुपियाँ लिएर त्यति पैसा दिँदा केही हुँदैन, बरु त्यो गएर त्यहाँ गएर गर्नु चाहिँ ठिक हुन्छ। म आफै चाहिँ नगर्नु नै भन्छु। सो यहाँ चाहिँ अब के हुन्छ भनेदेखि यो ज्याकमा चाहिँ नि यहाँनिर रातो र पहेँलो तार यसरी जोडिएको हुन्छ क्या। अनि यहाँ यो तार चाहिँ तपाईँहरूले नबिगारिकन निकाल्नुपर्छ, यसमा जोडिएको तार होइन। फेरि यो चुट्यो भने कुन रातो कुन पहेँलो थाहा हुँदैन क्या। सो थाहा हुने गरेर यो फुटाउनु होला, गर्नु होला। अनि रातोलाई रातो, पहेँलो जोडिदिनु। सो मैले सेम गरेको छु यो बोया माइकमा नि यही रातोमा रातो, पहेँलोमा पहेँलो तार हुन्छ यहाँभित्र छ होइन, रातो र पहेँलो तार हुन्छ यहाँभित्र। सो मैले चाहिँ नि यो ज्याकमा चाहिँ नि रातो पहेँलो जोडिदिएको छु क्या। जोडिसकेपछि चाहिँ नि एकदम राम्रो, अब तपाईँहरू सुनिहाल्नुभयो होइन, मलाई चाहिँ बेटर लाग्यो। अनि मैले चाहिँ यहाँनिर प्लास्टिक पगालेर यसलाई टालिदिएको छु क्या, ताकि यो मुभ नहोस् नछुट्टोस् भनेर होइन। सो यही हो गाइज, जुगाड गरेको मैले यसरी नै जुगाड गरेको छु। यसले 110% काम गर्छ। अर्को कुरा भनेको इकेनको नि यो प्रब्लम सल्भ हुन्छ है। तर के हुन्छ भने इकेनमा यो फिट हुन्छै हुँदैन। यस्तै माइक लाग्छ होइन इकेनको लागि नि, तर इकेनको लागि नि यस्तै माइक लाग्ने त्यो रिड गर्ने यस्तो डाटा केबल यो भयो भनेदेखि यो के भन्छ यसलाई, अब माउन्ट नै भन्दैन, के भन्छ यसलाई। सो जस यस्तो ज्याक भयो भनेदेखि तपाईँहरूको चाहिँ नि यसरी नै मैले जे गरेको छु त्यही गर्नुभयो भने इकेन H9R लाई पनि काम गर्छ है, यसले नगर्ने चाहिँ होइन। सो बोयाको माइक त अब बेटर भइहाल्यो, एज वी अल नो है, राम्रै छ बोयाको माइक। सो त्यही हो गाइज। अनि अर्को कुरा भनेको चाहिँ नि अब मैले यो माइक बिगारिसकेपछि मैले अर्को एउटा एडाप्टर पनि किनेको थिएँ क्या, जुन चाहिँ मार्केटमा पाउँछ होइन। त्यो एडाप्टर किन्दै नकिन्नु, त्यो एडाप्टरले चाहिँ झन् बिग्रिन्छ, कामै छैन त्यो त, फोक्कडको पैसा मात्रै खर्च जाने। मैले चाहिँ नि किनेँ, 1 हप्तासम्म ट्राई गरेँ, 1 हप्तासम्म पनि कुनै पनि बेटर रिजल्ट नदेखिसकेपछि चाहिँ मैले त्यहाँ गएर फिर्ता गरिदिएँ। त्यही भएर त्यो एडाप्टरहरू चाहिँ नकिन्नु होला। या एक्सन क्यामेराको लागि चाहिँ कुनै एडाप्टरले काम गर्ने होला पनि छैन, नकिन्नु। त्यही भएर बरु बेटर भनेको यही, मैले गरेको जस्तो गर्नु, यसले 110% काम गर्छ है त गाइज। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला होइन। अनि तपाईँहरूले पनि यदि आफैले यस्तो बनाउनु भयो भनेदेखि तपाईँहरूको काम गर्यो कि गरेन त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने गाइज प्लिज यार यसो सब्सक्राइब त एउटा बन्छ नि यार, यसो सब्सक्राइब गरिदिनु अनि बेल आइकन थिचिदिनु, ताकि तपाईँहरूले कुनै पनि मेरो भिडियोजहरू मिस गर्नु हुने छैन, नोटिफिकेसन पाउने हुनेछ जब पनि मैले मेरो भिडियोजहरू अपलोड गर्छु होइन। यदि पुरानो हुनुहुन्छ भने प्लिज यसो साथीभाइहरूलाई सेयर गरिदिनु, यसो सब्सक्राइब गर्न लगाइदिनु होला होइन। अनि थ्याङ्क यू फर वाचिङ। सो सी यू अन नेक्स्ट भिडियो, टिल देन टाटा बाई बाई, जय नेपाल।